सो मैले सर्ट एन्ड स्विट नोट्स बनाएको छु जुन यहाँ हामीले डिस्कस गर्छौं त्यो एक्ज्याक्ट नोट्स बनाउँदा हुन्छ एक्जामको बेला एकदम काम लाग्छ यो ठ्याक्क यहाँ पोइन्टहरु दिएको हुन्छ चाहिने कुराहरु मात्र एक्सट्र्याक्ट गरेर निकालेको छु चाहिने कुराहरु मात्र चाहिँ ट्याक कुराहरु एक्जामको बेला एकदम इम्पोर्टेन्ट हुन्छ यो नोट्स सो हाम्रो फर्स्ट च्याप्टर रहेको छ रिलेटिभिटी हैन सबभन्दा पहिले क्वेशन आउँछ व्हाई रिलेटिभिटी वाज नीडेड रिलेटिभिटी खासमा चाहिएको किन थियो यो क्वेशन सोल्भ गर्दा गर्दै हामी रिलेटिभिटी भन्नेको के हो भन्ने पनि कुरा बुझिहाल्छौं है यो क्लासिकल फिजिक्सको प्रब्लम हो अब न्युटनियन मेकानिक्स अकर्डिङ है न्युटनियन मेकानिक्स भन्नाले न्युटनको जुन लहरु छ त्यो ल युज गरेर जुन हामीले प्रब्लम सोल्भ गर्छौं जुन फेनोमेनामा एप्लाई हुन्छ त्यस्तो मेकानिक्सलाई न्युटनियन मेकानिक्स भन्छ न्युटनियन मेकानिक्स अकर्डिङ यसलाई ओल्ड मेकानिक्स पनि भन्छ ओल्ड फिजिक्स पनि भन्छ स्पेस के हुन्छ त एब्सोल्युट हुन्छ टाइम पनि एब्सोल्युट हुन्छ स्पेस फिक्स हुन्छ टाइम पनि फिक्स हुन्छ सबै अब्जर्भरको लागि टाइम सेम हुन्छ ठीक छ भेलोसिटी सिम्पली एड सबट्र्याक्ट हुन्छ त्यो पनि ठीक छ तर फर स्लो मुभिङ अब्जेक्ट यो एप्लिकेबल हुन्छ जुन न्युटनियन मेकानिक्स छ यो फर स्लो मुभिङ अब्जेक्ट मात्र एप्लिकेबल हुन्छ फर फास्ट मुभिङ अब्जेक्ट यो एप्लिकेबल हुँदैन यसको जुन लहरु छ त्यो फेल भइहाल्छ है अब इमेजिन गरौं यु आर इनसाइड अ मुभिङ बस एन्ड थ्रो अ बल अपवर्ड बसमा बसेर माथितिर बल उछाल्यौं है टु यु हाम्रो लागि के हुन्छ त बल गोज स्ट्रेट अप एन्ड डाउन माथि तल आउँछ बल टु आउटसाइड पर्सन बल अल्सो मुभ्स फरवर्ड भन्नाले तल माथि त जान्छ यसरी माथि जान्छ तर यस्तो प्याराबोलिक पाथ पनि फलो गरेर जान्छ भन्नु खोजेको अब सेम इभेन्ट भयो डिफरेन्ट अब्जर्भेसन भयो इभेन्ट त एउटै हो बल उछालेको हो तर त्यसको दुईवटा अब्जर्भेसन भयो This means motion depends upon observer है र यही आइडियाले रिलेटिभिटी भन्छ रिलेटिभिटी खासमा के हो त एउटै एक्सनलाई दुईवटा पर्सपेक्टिभले हेर्न सकिन्छ त्यसै कुराले रिलेटिभिटी भन्छ